नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू मिलानो प्रोडक्सन युट्युब च्यानल हेरिरहनु भएको छ। भारतमा कोरोना संक्रमणको सुनामी देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा मात्र 3,49,691 जना नयाँ संक्रमित थपिएका छन्। यो अहिलेसम्मकै बढी हो। 3,00,000 भन्दा बढी संक्रमित थपिएको यो लगातार चौथो दिन हो। त्यसै गरी पछिल्लो एक दिनमा 2,767 जना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा संक्रमणका कारण मृत्यु हुनेहरूमा 1,92,311 जना पुगेको छ। भारतमा अहिलेसम्म 1,69,60,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,40,00,000 संक्रमण मुक्त भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या 26,82,000 भन्दा बढी छ। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिका पछि दोस्रोमा पर्दछ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तिसगढ, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। यो भिडियो हेर्नुहोस् त एकपटक। तर नेपालमा भने मानिसहरू संयमित नै नहुने गरेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका अस्पतालमा अहिले 61 जना आइसियुमा उपचाररत छन्, जसमध्ये 47 जनालाई भेन्टिलेटरमा राखिएको छ। मन्त्रालयले शनिबार जारी गरेको आँकडा अनुसार अहिले उपत्यकामा मात्र झन्डै 600 संक्रमितको उपचार भइरहेको छ। नयाँ भेरिएन्ट नेपालमा पनि भित्रिएपछि चैत यता उपत्यकाका अस्पतालहरू भरिन थालेका छन्। आइसियुमा रहेका मध्ये 2/3 भन्दा बढी संक्रमित भेन्टिलेटरमा रहनु भनेको जटिल निकै क्षीण हुँदै जान्छ, जसले गर्दा मृत्यु दर बढ्छ। उता कर्णाली प्रदेशको अवस्था पनि उत्तिकै नाजुक बन्दै गइरहेको छ। भारतबाट फर्कने नेपालीहरू बढेसँगै कर्णाली प्रदेशका अस्पतालहरू कोरोनाका बिरामीले भरिन थालेको छ। बाँकेमा कोरोना संक्रमणको दर बढेसँगै संक्रमितको मृत्यु पनि बढिरहेको छ। भेरी अस्पताल नेपालगञ्जमा एकै दिन 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेमा शुक्रबार अबेरसम्म 3 वटै प्रयोगशालाको रिपोर्ट आउँदा 478 जना संक्रमित थपिएका छन्। 665 जनाको गरिएको पिसिआर परीक्षणमा एकै दिन 478 जना पोजिटिभ रिपोर्ट अहिलेसम्मकै उच्च हो। त्यसैले दर्शकवृन्द, कोरोनालाई सामान्य नसम्झनु होला। घरमै बस्नुहोस्, भिडभाडमा नजानुस्, सामाजिक दूरी कायम गर्नुहोस् र बाहिर निस्कनु परेमा मास्क लगाएर मात्र बाहिर निस्कनु होला। र अन्त्यमा यो भिडियोलाई
लाइक गर्न नबिर्सनुहोस् र यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।